तपाईँले भन्नुभयो त्यो मुद्दाको के कस्तो अवस्था छ गोर्खाहरूको मुद्दा विषय लिएर? हेर्ने अवस्था एकदम राम्रो छ। पहिले पिएमजिएसको बाटो जस्तै भत्केको थियो, अहिले सुध्रेको छ र सही दिशामा मुद्दा छ। र म फेरि पनि भन्छु, जिम्मेदारीका साथमा मलाई पुरा विश्वास छ भारत सरकार केन्द्र सरकार प्रति, र सायद यस चुनाव आचार संहिताको लागू हुनुभन्दा त्योभन्दा पहिले केही न केही घोषणा केन्द्र सरकारले अवश्य गर्छ। विशेष गरेर जनजाति अहिले एकदम हामीहरूका लागि इम्पोर्टेन्ट हो र सँगसँगै मतलब स्थायी समाधान जुन भारत सरकारले गर्ने गर्छ, जसलाई हामीहरू गोर्खाल्यान्ड भनेर बुझ्छौँ, त्यो दिशामा पनि केही न केही मतलब त्यसको पहल गर्ने एउटा घोषणा पनि अवश्य गर्छ भन्ने मलाई पुरा विश्वास छ। तर अब यो घोषणा गर्ने पालो हेर्नुहोस् केन्द्र सरकारको, मैले गर्दा घोषणा हुन्थ्यो भने म गरिहाल्थेँ, र अलिक पर्खिनुपर्छ जस्तो मलाई लाग्छ। अब बेसी समय छैन आचार संहिता लागू हुनको लागि। यो अब जनजातिको मुद्दा जो भने, अब गत केही दिन अघि मात्र यो चारवटा जातिको नाम आइरहेको थियो योमा, सोसियल मिडियामा भाइरल भइरहेको थियो, यो के हो? होइन, चारवटा जातिले मात्रै जनजाति कहिले पाउँदैन, पाका दिन ग्यार र सिक्किमका बाह्रैजना जाति समाजले पाउनेवाला छन्। र यो जुनले चार जाति मात्रै पाउँछ भनेर जात जातमा हामीले लडाउने काम गर्दैछ नि, त्यस्ता शत्रु हुन् यो क्षेत्रका लागि, गोर्खा जातिका लागि, हामीहरूको समाजका लागि। उनीहरूलाई केही इन्फर्मेसन छैन, ज्ञानै छैन, थाहा नै छैन, र यत्तिकै हावामा हाउडीमा बोलेर समाजलाई अलग अलग जात जातमा बाँड्ने जुन षड्यन्त्र टिएमसीको थियो, आज हामीहरूका केही साथीहरू त्यही प्रयास र त्यही प्रयोग आज पाहाडमाथि थोप्दैछन्। विश्वास नगर्नुहोस्, घोषणा भएका दिन कुनै पनि जाति छोडिँदैन, इभन खस पनि छोडिँदैन, जो सबभन्दा बेसी डराउने गर्छन्। खसकाले अलग्गै मलाई धेरैचोटि भेटेर भन्छन्, हामीहरू पनि हुन्छ नि हौ, हामीहरू पनि एसटी थियौँ नि हौ भन्छन्। म भन्छु, हेर्नुहोस् तपाईँको लागि त म झन् छँदैछु, म स्वयं पनि खस हुँ। र अगर काश्मीरमा आज बाहुनले पनि जनजाति पाउँदैछ हिल ट्राइब्स भनेर, त्यसो गर्दा हामीहरू त्यसमा डराउनु पर्ने केही पनि छैन। जसले यो मनगढन कहानी सुनाउँदैछ त्यो एकदम हामीहरूको लागि शत्रु हो भनेर बुझ्दा हुन्छ। यो पिपिएस बारेमा चाहिँ के हुँदैछ कुराकानी? पिपिएस बारेमा हुँदैछ, अहिले खुलस्त गर्न मिल्दैन, त्यसमा अलिक समय लाग्छ। हेर्नुहोस्, मैले अघि पनि भने, स्थायी समाधान हामीहरूको लागि अलग राज्य हो, आफ्नो माटो हो, र यो माटोको प्राप्तिका लागि धेरै 86 लिएर 2017 धेरै मान्छेहरू हामीहरूका आफ्ना आफन्तहरू शहीद भएका छन्। त्यसलाई सम्मान गर्नुपर्छ र शहीदको साँचो श्रद्धाञ्जलीका लागि हामीहरू प्रयास गर्नुपर्छ। नपाका दिनसुबुन या घोषणा नभएका दिनसुबुन हामीहरूको प्रयास यथावत त्यसरी नै जारी हुनुपर्छ। यो अहिले फिलहाल एउटा दार्जिलिङ सिटलाई लिएर एउटा भाइरल भइरहेछ, योपालि दार्जिलिङ सिटबाट चाहिँ तपाईँ हुँदैन भन्ने एक प्रकारको भाइरल चलिरहेछ, यो के हो एक्चुअलमा? त्यो पनि जाति विरोधी हो, किनभने हेर्नुहोस्, बिजेपी हुँदैन, राजु विष्ट हुँदैन भनेको चाहिँ मुद्दा पनि हुँदैन भन्न खोजेको, बुझ्नुहोस् न। त्यस्ता धेरै अपोजिसनका साथीहरू छन्। हेर्नुहोस्, हामीहरूको मुद्दाको समाधान भनेको जिटिएमा छैन, हामीहरूलाई थाहा छ। हामीहरूको मुद्दाको समाधान भनेको स्टेटमा छैन, हामीहरूको मुद्दाको समाधान भनेको केवल और केवल केन्द्र सरकार र भारतको संविधान र भारतको पार्लियामेन्ट हो, यति हामीले बुझ्नुपर्छ। र आज जसले पनि बिजेपी हुँदैन भन्दैछन्, त्यसले के प्रयास गर्दैछ त तपाईँ आफै बुझ्दा हुन्छ। हेर्नुहोस्, सरकार त बिजेपीको बनिन्छ, त्यसमा कुनै पनि दोमत छँदै छैन, र सेकेन्ड टर्मभन्दा बेसी सिट भारतीय जनता पार्टीको मोदीजीको लिडरसिपमा आउँदैछ, र थर्ड टाइम मोदीजीका लागि एकदम सबभन्दा इम्पोर्टेन्ट हुन्छ, किनभन्दा धेरै चाहना भारतीय जनता पार्टीको छ सङ्कल्प पत्रमा लेखेको, ती सबै घोषणा गर्ने टर्म हुनेवाला छ थर्ड टाइम चाहिँ, र हामीहरूका लागि पनि यो भाइटल हो। 2026 पनि हामीहरूका लागि बहुत भाइटल हो। र हामीहरू, म सबैलाई भन्न चाहन्छु, निश्चिन्त बस्नुहोस्, तर केही असामाजिक तत्त्व भनौँ या विरोधी दलका साथीहरू भनौँ, यस प्रकारका भ्रम एउटा सृजना गर्न उत्पात मचाउनको लागि प्रयास गर्छन्, तर सफलता पाउनेवाला छैनन्, किनभने जनताको मनमा मोदीजी छन्, र जनताको मनमा अहिले पनि जे होस् आज 17 एमपी म हुँ, 16 एमपी भन्दा यो गतिलो छ भन्ने सानो नानी केटाकेटीले पनि आज भन्दैछ। त्यसको कारण पनि छ, मैले यो 5 हेर्नुहोस्, 1.5 बुझ्नै लाग्यो, 2 कोरोनाले खाइदियो, है 1.5 मैले मौका पाएँ, तर थ्रुआउट 5 मैले प्रयास गरेँ इमान्दारीका साथमा,
थोत्रेको बिग्रेको बाटोलाई सोझ्याउने काम पनि गरे, सरकारलाई बुझाउने काम पनि गरे, मौका पाउँदा पार्लियामेन्टमा पनि बोले, समय पाउँदा यसरी नै आज सिमाना गाउँ डुल्दैछु नि यहाँ लामाहट्टामा, यसरी नै गाउँ डुल्ने काम पनि गर्दैछु, समाजलाई भेट्ने काम पनि गर्दैछु। हामीहरूका गाउँ समाजले चाहेको पनि यही हो र निश्चिन्त बस्नुहोस्, यो प्रकारको जुन प्रयास छ साथीहरूको त्यसमा उहाँहरू सफलता पाउनेवाला छैन। सुन्नुहोस् तपाईँले काफीपल्ट पानी मिलाउने कुरा राखिसक्नु भएको छ, तर अब धेरैको भनाइ छ तपाईँले कुरा राखे तापनि तपाईँ कुरा सरकारले सुनेको छैन भन्ने धेरैको आरोप छन्। त्यस्तो गलत हो नि, हेर्नु पार्लियामेन्टमा बोलेको त सबैले सुन्छ नि, सरकारले सुन्छ है, हाम्रो क्षेत्रको जनताले सुन्छ है, त्यहाँ स्पिकरले सुन्छ, त्यो रिकर्डमा जान्छ है। भोलि गएर कुनैले राजु विष्टले 5 सालमा कति बोल्नु त्यसमा पिएचडी गर्दा पनि हुन्छ। सरकारले सुनेको छैन त्यो कुरा गलत हो, सरकारले सुनेको छ, बुझेको छ, त्यही भएर त सङ्कल्प पत्रमा लेखिदिएको, त्यही भएर त मिटिङका लागि कल गराएको। भन्नु मतलब यो चुनाव अघि चाहिँ 11 जात गोष्ठीले चाहिँ मान्यता पाउँछ तपाईँको? मलाई पुरा विश्वास छ चुनाव अगाडि 11 जनजातिलाई लिएर मान्यतालाई लिएर केही घोषणा भारत सरकारले गर्छ भन्ने म त्यसमा ढुक्क छु भन्दा हुन्छ। कि हाम्रो पिएम साहब पनि तलिन आउनुहुँदैछ सिलगढी? पिएम साहबको पनि चल्दैछ, एचएम साहबको पनि चल्दैछ, सायद दुवैजना चुनावको आचार संहिता लागू हुनुभन्दा पहिले एकचोटि हाम्रो क्षेत्रमा आउनुहुन्छ होला भन्ने त्यस्तो प्रकारको हल्ला छ भनौँ न। के वार्ताको पनि कुरा चलिरहेको छ, त्यो के त्यो वार्ता चाहिँ कहिले हुँदैछ यो यही विषय लिएर? होइन, भेटघाट हुन्छ, वार्ता हुँदैन, किनभने अहिले वार्ता गरेर केही फाइदा छैन भने अब त खालि घोषणा मात्रै रहेको छ। अब क्याबिनेट बैठक हुनु छ, घोषणा हुनु छ, त्यति मात्रै छ, किनभने पार्लियामेन्ट अब चल्नेवाला छैन र त्यसो गर्दाखेरि यो वार्ताको केही कुरोकानी अहिले छैन। भेटघाट हुन्छ, अब कुन प्रकारको कतिजना भेटघाट गर्छन्, कुन प्रकारले गर्छन्, कहाँ गर्छन् त्यो म अहिले मिडियामा बताउँदिनँ। भेटघाट हुन्छ, अफिसियल वार्ता हुँदैन, अनि केही हामीहरूको क्षेत्रले घोषणा केन्द्र सरकारको तर्फबाट हुन्छ।